शान्ति ओम शांति। ओम शांति। ओम शांति। तो आज बाबाले यो बताउनु भएको छ कि अति इन्द्रिय सुखको अनुभव गर्नको लागि यो ब्राह्मण जीवनमा जो सुख छ त्यो कहिले पनि विनाश नहुने सुख, जो 2500 वर्षसम्म रहन सक्छ, फेरि 84 जन्मसम्मै रहन सक्छ, त्यस्तो खालको सुखको अनुभव गर्नको लागि बाबा भन्नुहुन्छ कि सधैँ यो स्मृतिमा रह, म कसको हुँ, कसको बच्चा हुँ, यो चाहिँ म कसको हुँ। दादी जानकीजीले पनि आफूलाई यही मन्त्र सधैँ पढाइरहनुहुन्थ्यो, मैं कौन हूँ, मैं किसको हूँ, मेरा कौन, मैं कौन, मेरा कौन, यो हमेशा दादीले भन्नुहुन्थ्यो। बाबाले भन्नुहुन्छ कि बच्चे तिमीले भगवानलाई बिर्स्यौ, सुखको सागरलाई, सुखदातालाई बिर्स्यौ भने सुख त्यो गायब हुन्छ। र बाबा भन्नुहुन्छ सुख गायब हुन्छ, त्यो सुख दुखी हुन्छ आत्मा। फेरि त्यसैले दुखी भयो भने, त्यसैले गीतामा पनि आत्मा, जीवात्मा आफ्नै शत्रु, आफ्नै मित्र हो। यदि आत्मा परमात्माको लभमा लिनुहुन्छ र परमात्माको मार्गमा अगाडि बढ्दछ भने ऊ आफ्नो लागि आफै मित्र हो। त्यो मनले भगवानमा जोडिनको लागि त्यो मनले साथ दिन्छ बुद्धिलाई, आत्मालाई, भने त्यो आफ्नो मित्र भयो। मन नै मित्र, मन नै शत्रु। शत्रु भनेको जब मन बाह्य कुरामा आकर्षित हुन्छ, ध्यान र चेष्टावान हुन्छ भने तिम्रो मन, तिम्रो आत्मा तिम्रै लागि सबैभन्दा ठुलो शत्रु हो। किन भन्दा मित्रले सुख दिन्छ, शत्रुले हमेसा दुःख दिन्छ र तिमी दुःख पाउँछौ। यो सृष्टि विश्व नाटकमा दुखी हुन्छौ र दुखी भएर मृत्यु हुन्छ। र जो दुखी हुन्छ वास्तवमा दुःखको लहर फैलाउँदछ। रुन्छ भने रुनु पनि सबैभन्दा ठुलो पापकर्म रहेछ। किन भन्दा जब रुन्छौँ त्यो रुँदाखेरि यस विश्व ब्रह्माण्डमा हामीले नकारात्मक ऊर्जा फैलाइरहेका हुन्छौँ, भाइब्रेसन, र विषय विकार अथवा देहभानले हैन का स्मृतिहरूमा रह्यो भने त्यसबाट पापको ऊर्जा चाहिँ सञ्चार हुन्छ। त्यही फेरि फर्केर आउँछ आफूमा, फर्केर आउँदा अझ डबल भएर त्रिबल भएर आउँछ र फेरि त्यसलाई हामीले भोग्न पर्ने हुन्छ। यो मनको विज्ञान हो, मनको साइन्स हो। त्यसैले शिव बाबासँग, सर्वोच्च ऊर्जासँग, सुखको सागरसँग जब बिछोड हुन्छ, वियोग हुन्छ मनको, त्यति नै बेला रावणको अथवा दुःखको प्रवेशता हुन्छ। त्यसै यो गहिरो रहस्य अति इन्द्रिय सुख, इन्द्रियको सुख क्षणभङ्गुर हुन्छ, चाहे त्यो जिब्राको होस्, चाहे आँखाको होस्, हैन, त्यो छैन्जेल व्यक्तिलाई आनन्द हुन्छ। तर जब त्यसको वियोग हुन्छ, त्यसको बिछोड हुन्छ, फेरि त्यही चिज पाउनको लागि उसलाई एक किसिमको प्यास, उसको चेष्टा बढ्दै गइरहेको हुन्छ। तर त्यो असम्भव हुन्छ, किनकि त्यो लगातार लामो समयसम्म सदाकालको लागि हुन सक्दैन। यस्तो यो विज्ञानले बुझेर बाबाले भन्नुहुन्छ सुखको सागरसँग मात्र दिल लगाउनु पर्छ। दिल भनेको बुद्धि हैन, तब नै तिमीले चाहिँ अति इन्द्रिय सुखको जो वर्णन छ भागवतमा गोपीहरूको, म त्यो गोपी हुँ, अति इन्द्रिय सुखको अनुभव गर्नेवाला म आत्मा हो, त्यही आत्मा हुँ म भनेर, म सुखको सागरको सन्तान, उहाँको छत्र छायामा छु हैन भनेर हमेसा सुखको अनुभव गर्ने। अनुभव दुःखको गरौँ, सुखको गरौँ, यो आफै माथि भर, आफ्नै हातमा छ। कसैले मलाई दुःख दियो, फलानाको व्यवहारले, यो चाहिँ गलत हो। सुख
ल्याऊ सुख देऊ। कसैले दुःख दिन्छ भने पनि त्यो दुःखलाई लिने नगर, लिने होइन। कसैले कचडा दिन्छ, फोहोर दिन्छ भने त्यसलाई हामीले लिँदैनौँ, किनकि त्यो फोहोर चिज हामीलाई मन पर्दैन। त्यस्तै यो सूक्ष्म नराम्रो कुराहरू, अरूको बानी व्यवहार, अरूका अभिव्यक्तिहरू पनि लिने होइन। जो हामीलाई चाहिएको छैन त्यो चिज हामीले लिने होइन। जो चिज हामीलाई चाहिन्छ, सदाकाल साथ दिन्छ, त्यो चिज मात्र लिने हो। यसको विषयमा यो अन्त सुख, अविनाशी सुख र परम सुखको विषयमा, यो सुखमा पारङ्गत हुनको लागि भगवानको बच्चा म कसको हो, होइन? यहाँहरू गृहस्थमा हुनुहुन्छ, होइन? बोलीचालीमा पनि म फलानाको छोरा हुँ, फलानाको श्रीमती हुँ, फलानाको श्रीमान हुँ, अथवा यो हुँ भनेर हामीले यो चाहिँ शब्दलाई पनि परिवर्तन गर्नुपर्छ। किन भन्दा हाम्रो सबकन्सियस माइन्डमा अथवा हाम्रो सूक्ष्म शरीरमा शब्दको लेयर्स पनि रेकर्ड हुँदै जान्छ। त्यसै कारणले यो चाहिँ मेरो मान्छे हो, यो मेरो भाइ हो, यो मेरो दिदी हो, यो मेरो आमा हुनुहुन्छ। यी सङ्कल्पहरूलाई पनि हामीले, यी शब्दलाई पनि चेन्ज गरेर, किनकि हामीले यो सबै कुरा तपाईँको हो भन्ने जो बाटो छ, यसलाई परिपक्व र क्लियर बनाउनको लागि शब्दबाट पनि हामीले अभ्यास गर्दै जानुपर्छ। त्यसैले यो बच्चा यो सबै परमात्माको हो, उहाँ आत्मा भगवानको बच्चा हुनुहुन्छ। यसरी हामीले यो सुन्ने मान्छेलाई पनि त्यो ओहो यस्तो रहेछ भनेर एउटा तरङ्ग त्यहाँ फैलिहालेको हुन्छ र यसलाई बढाउँदै लैजाँदा त्यो क्लियर हुँदै जान्छ। फेरि पहिला सुरु त अभ्यास नै गर्नुपर्छ। त्यस कारणले म कसको बच्चा हुँ, तपाईँ को हुनुहुन्छ भनेर सोद्धा म शिव बाबाको सन्तान हुँ, परमात्मा शिवको सन्तान हुँ, बच्चा हुँ। यसरी हामीले चाहिँ भन्नुपर्दछ म भगवानको बच्चा हुँ। त यसको पनि एकदम ठुलो गहिरो रहस्य छ। त आज मिति 2078 आषाढ 1 गते मङ्गलबारको दिन, तदनुसार 15/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, अति इन्द्रिय सुखको अनुभव गर्नको लागि सदा यही स्मृतिमा रहने गर, म कसको बच्चा हुँ। यदि बाबालाई बिर्सियौ भने त्यो सुख गायब हुन्छ, दुखी हुन्छौ फेरि, किनकि अतृप्त आत्मा असन्तुष्ट हुन्छ। असन्तुष्ट मान्छे यो संसारमा परम सुखी हुँदैन, ऊ दुखी भइरहन्छ, होइन? किनकि हर बातमा सन्तुष्ट हुनको लागि सम्पन्न हुनुपर्छ। सम्पन्नताको आधार हो परमात्मा प्राप्ति। म कसको हुँ, मलाई के प्राप्त भयो, यो स्मृतिबाट सन्तुष्टता, सन्तुष्टताबाट तृप्ति, होइन? सारा असन्तुष्टता मेटिन्छ। प्रश्न छ, बाबालाई पाएकोमा स्थायी खुसी कुन बच्चाहरूलाई हुन्छ? कुन बच्चाहरूलाई स्थायी खुसी हुन्छ? उत्तर, स्थायी खुसी, सदा खुसी, जहिले पनि खुसी, निरन्तर। उत्तर, जुन बच्चाहरूले एक बाबासँग आफ्नो सर्व सम्बन्ध जोडेका छन्, एक बाबाको यादमा नै रहने मेहनत गर्छन्, कुनै देहधारीलाई याद गर्दैनन्, उनीहरूलाई मात्र स्थायी खुसी हुन्छ। हामीमा पनि कोही बेला खुसी छैन भने बाबाबाट छुट्टिएर कोही देहधारीतर्फ हाम्रो झुकाव स्मृति छ भने खुसी रहन सक्दैन। चाहे त्यो आमा बुवा, चाहे ब्राह्मण परिवारको कोही सदस्य, चाहे आफैसँग बस्ने व्यक्तित्वहरू, होइन? त्यसै कारणले बाबा भन्नुहुन्छ, एकको यादमा रहने मेहनत गर्छन् र कुनै पनि देहधारीलाई याद गर्दैनन्, उनीहरूलाई नै स्थायी खुसी हुन्छ। यदि देहधारीको याद आउँछ भने धेरै धेरै रुनुपर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ बच्चाहरूलाई, तिमी देहतर्फ आकर्षण हुन्छौ, होइन? देहधारीलाई आकर्षण, याद तब आउँछ, आकर्षण हुन्छ त याद आउँछ स्मृतिबाट।
के हुन्छ, देहधारीको यादबाट लाइन कट हुन्छ हैन, पावर हाउससँग तार कटिन्छ। त्यसैले धेरै धेरै रुनुपर्छ, किनकि देहधारी मान्छे जीवनका सबै मोडमा ऊ व्यक्ति नहुन सक्छ र हामीले एक्लै जीवन व्यतीत गर्दा आत्मा कमजोर हुन्छ, दुखी हुन्छ, खाली हुन्छ अनि रित्तो आत्मा रुन पुग्छ। त्यसैले विश्वको मालिक बन्ने आत्माहरू कहिले पनि रुँदैनन्। यो कुरालाई सदा नोट गर्ने। गीत छ, बचपन के दिन बुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। बाबा भन्नुहुन्छ, मिठी बच्चे म बेहदको बाबाको बच्चा हुँ, यो नबिर्स। यो कुरा बिर्स्यौ भने आफूलाई नै रुवाउँछौ, फोहोरी दुनियाँमा बुद्धि जान्छ। बाबाको याद रहेमा अतीन्द्रिय सुख अनुभव हुन्छ। त्यो सुख बाबालाई बिर्सिनाले गायब हुन्छ। हरदम याद रहनुपर्छ, म बाबाको बच्चा हुँ, नत्र आफूलाई नै रुवाउँछौ। सबै भगवानका बच्चा हुन्। सबैले भन्छन्, हे बाबा, हे परम पिता परमात्मा, रक्षा गर्नुहोस्। तर बाबाद्वारा रक्षा कहिले हुन्छ त्यो कसैलाई पनि थाहा छैन। साधु सन्त आदि कसैले पनि जानेका छैनन् बाबासँग हामीलाई मुक्ति, जीवन मुक्ति कहिले मिल्छ, किनकि भगवानलाई कण कणमा हुनुहुन्छ भनिदिएका छन्। अब तिमी बच्चाहरूले बेहदको बाबालाई चिनिसकेका छौ। बाबा परम प्रिय हुनुहुन्छ, उहाँभन्दा प्यारो वस्तु अरू कुनै पनि छैन। यस्तो बाबालाई नचिन्नु धेरै ठुलो भूल हो। शिव जयन्ती किन मनाइन्छ, उहाँ को हुनुहुन्छ, यो पनि कसैले जान्दैन। बाबा भन्नुहुन्छ, तिमी कति बेसमझ बनेका छौ। माया रावणले तिमीलाई के बनाइदिएको छ, अहिले तिमी बच्चाहरूलाई थाहा छ। यो मेरो जन्मभूमि हो, म हर 5000 वर्षपछि आउँछु। त फेरि उनले भनिदिन्छन् 40,000 वर्षपछि, यो कलियुग पूरा भएपछि मात्र आउनुहुन्छ। त्रिमूर्तिको चित्र पनि देखाइन्छ, त्रिमूर्ति मार्ग नाम पनि राखेका छन्। तर तीन मूर्ति ब्रह्मा, विष्णु, शङ्करलाई कसैले जान्दैनन्। ब्रह्माले के गरेर गए, विष्णु र शङ्करले के गर्छन्, कहाँ रहन्छन्, केही पनि जानेका छैनन्। त बिल्कुलै घोर अन्धकारमा छन्। बाबा हुनुहुन्छ रचयिता, उहाँको यो रचना कति ठुलो छ। यो कति ठुलो बेहदको नाटक हो। यसमा बेहदका मनुष्यहरू रहन्छन्। आजभन्दा 5000 वर्ष पहिला जब सत्ययुग थियो, यहाँ जब यी लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला अरू कुनै राज्य थिएन। भगवती श्री लक्ष्मी भगवान श्री नारायण भनिन्छ, नारायणलाई भनिन्छ। राम सीतालाई पनि भगवान राम, भगवती सीता भन्दछन्। यो कसले भन्दछन्, भक्त आत्माहरूले। अब यी भगवान नारायण, भगवती लक्ष्मी कहाँबाट आए, राज्य गरेर गएका हुन्। तर उनीहरूको जीवनी त एकजनाले पनि जान्दैन, केवल गायन गरिरहन्छन्, हे भगवान दुःखहर्ता सुखकर्ता। तर यो कसैको बुद्धिमा आउँदैन। उहाँ दुःखहर्ता सुखकर्ता कसरी हुनुहुन्छ, कुन चाहिँ सुख सबैलाई दिनुभयो, कहिले सबैको दुःख हर्नुभयो, केही पनि जानेका छैनन्। तिमी बच्चाहरूले अहिले यहाँ राजयोग सिकिरहेका छौ। भगवती लक्ष्मी भगवान नारायण बन्नको लागि जानेका छौ। भगवती सीता भगवान राम पनि बन्नु छ। 8 जन्म सतयुगमा पूरा गरेर फेरि राम सीताको राज्यमा आउँछौ। तिमीले यहाँ 21 जन्मको लागि बेहदको राजै स्थापना गरिरहेका छौ। तिमी भगवती भगवान स्वर्गको मालिक बनिरहेका छौ। स्वर्ग कुनै आकाशमा छैन, आकाशमा स्वर्ग छैन। यो पनि कसैलाई थाहा छैन। कुनै बिल्कुलै तुच्छ बुद्धि छन्। बुद्धि कस्तो छ, एकदम तुच्छ। भन्दछन् फलाना स्वर्ग गए, तर केही पनि बुझ्दैनन्। क्रिस्चियन, बौद्धिस्ट सबै स्वर्गमा जान्छन् त।
उनीहरू पछि मात्रै आएर आफ्नो धर्म स्थापना गर्छन्। फेरि उनीहरू स्वर्गमा कसरी आउन सक्छन्? स्वर्ग केलाई भनिन्छ यो पनि उनीहरूलाई थाहा छैन। सन्यासीहरूले भन्दछन् ज्योति ज्योतिमा मिल्यो। कसैले फेरि भन्छन् निर्वाण धाम गयो। ज्योतिमा मिल्यो भने फेरि त आत्मा नै खतमै हुन्छ, त्यो खेल नै खत्म भइहाल्छ। यस ड्रामाबाट कुनै पनि आत्मा छुट्न सक्दैन भन्नुभयो। कसले भन्नुभयो? शिव बाबाले भन्नुभयो ड्रामामा जो नाटकबाट छुट्न सक्दैन। कसैले पनि मोक्ष प्राप्त गर्न सक्दैन। गीतको अर्थ पनि कसैले बुझ्दैनन्। न जीवन मुक्तिको अर्थ बुझ्छन्, न आत्मा परमात्माको अर्थ नै बुझ्छन्। बाबा भन्नुहुन्छ तिम्रो अनुहार त मनुष्यको छ, जुन यी देवताहरूको पनि थियो। त्यो सत्ययुग आदिमा देवताहरू थिए। उनीहरूको 2500 वर्ष राज्य चल्यो। बाँकी 2500 वर्षको कुरा हो जसमा अरू सबै धर्म आउँछन्। त्यो 5000 वर्षको सट्टा मनुष्यले भनिदिन्छन् लाखौं वर्ष कल्प वृक्षको आयु हुन्छ। तिम्रो कुरा बुझ्नको लागि पनि सबै आउँदैनन्। को आउनुहुन्छ? जो देवकुलका आत्माहरू छन् उहाँहरू मात्र आउनुहुन्छ। त्यो अरू सबै आउनुहुन्न। हो आउँछन् पनि उनी जसले कल्प पहिला आएर बुझेका थिए। पहिला त सम्झाउनु पर्छ एउटा हुन्छ हदको सन्यास, जसमा सन्यासीहरू घरबार छोडेर गएर जङ्गलमा बसिरहन्छन्। जङ्गलमा गएर हैन त्यहाँ बस्छन्। पहिलाका सन्यासीहरूमा एकदम ठुलो शक्ति थियो भन्नुभयो बाबाले। एकान्त प्रदेशमा गएर एक्लै बिना कसैको आधार लिए निराधार भएर त्यसरी बस्न सक्ने पनि ठुलो कुरा हो। त्यो पहिला सुरुमा ती सतोप्रधान थिए, फेरि अहिले तमोप्रधान बनेका छन्। जङ्गलबाट फर्केर आएर ठुला ठुला महल बनाएका छन् हैन। सन्यासीहरू पनि महलमा बस्दछन् भन्नुभयो बाबाले। यी सन्यासीहरूले पनि पवित्रताको आधारमा विश्वलाई अवश्य थामेका थिए। सन्यासीको तपस्या नभएको भए यो संसार अझै पापाचार, अझै के हुने थिए, मान्छे दुखी हुने थिए। विश्वको सेवा गरेका छन्। यो सन्यास धर्म नभएको भए दुनिया एकदम विकारमा जलेर मर्ने थियो, पतित बन्थ्यो। ड्रामा यस्तो पनि बनेको छ। उनीहरूमा पहिला पवित्रताको तागत थियो जसबाट विश्वलाई थमाएका हुन् हैन। थामेर राख्ने, परिवर्तन गर्ने हैन, तर त्यसलाई के गर्ने, थमाउने। पहिला यी देवताहरूको राज्य थियो। त्यति बेला भारतवर्ष कति धनवान थियो। यिनीहरूका यति ठुला ठुला हीरा जुहारतका महल थिए। ती सबै कहाँ गए? सबै तल गए। हीरा जुहारतका महल सब तल गए। भन्दछन् लङ्का त द्वारिका समुद्रको तल गयो। अहिले त सधैँ छैन। सुनका महल आदि सबै थिए नि। मन्दिर आदिमा हीरा जुहारत लगाउन सक्छन् भने त्यहाँ के नहोला? तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले आज खुसीको आधार के हो भन्नुभयो र रुनुपर्ने आधार के हो भन्नुभयो। रुनुपर्ने कारण र खुसीको आधार। र रुनुपर्ने कारण के रहेछ? देहधारीको याद र शिव बाबालाई बिर्सनु हैन। शिव बाबालाई बिर्सनु हुँदैन। त्यसकारणले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा फेरि आउनु भएको छ भन्नुहुन्छ, मलाई याद गर। याद एक्लै नै गर्नुहोस् जसबाट विकर्म विनाश हुन्छ, तर त्यो बिर्सिन्छन्। अरू देहधारीको याद आउँछ। देहधारीको यादबाट त केही पनि फाइदा छैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर हैन, म एकलाई याद गर। कुनै पनि देहधारीलाई याद नगर। मम्मा मरे पनि हलुवा खाऊ हैन, बिबी मरे पनि हलुवा खाऊ भन्नुभयो। शिव बाबाले
कसैको मृत्यु हुँदा अफसोस नगर, दुखी नहौ, हैन, पीर चिन्ता नलेऊ भन्नुभयो। त्यसको पनि बाबाले कारण बताउनु भएको छ। एक बाबाको यादबाट नै कमाइ हुन्छ। हामी शिव बाबाका सन्तान हौं, उहाँबाट वर्षा लिनु छ। यस समयमा बाबालाई याद नगरे फेरि धेरै पछुताउनु पर्नेछ र रुनु पर्नेछ। यस समयमा शिव बाबालाई याद नगरेपछि हैन रुनु पर्नेछ र धेरै पछुताउनु पर्नेछ। विश्वको मालिक बन्नेहरूलाई रुने के आवश्यकता छ? तिमीले बाबालाई बिर्सिन्छौ, त्यसपछि नै मायाले थप्पड लगाउँदछ। त्यसैले बाबाले घरिघरि सम्झाउनुहुन्छ, मलाई र वर्षालाई याद गर। बाबा र वर्षा, हैन, सत्ययुगी दुनिया र शिव बाबा, भगवान र भाग्य, बाप र वर्षा, यो कुरालाई याद गर। अमरनाथले अमरपुरीमा एक पार्वतीलाई मात्रै त बसेर अमर कथा सुनाउनु भएन। एक मात्र पार्वतीको कुरा होइन, सबै शिव बाबाका बच्चाहरू सबै पार्वती हुनुहुन्छ। अवश्य धेरै थिए, जति पनि मनुष्य मात्र छन् सबैलाई अब बाबा सम्झाउनुहुन्छ। किनकि जति पनि धर्मशास्त्रहरू द्वापर युगमा लेखियो त्यति बेला हैन एउटा व्यक्तित्वलाई देखाएर, हैन, श्रीमद् भगवत गीता भगवानले अर्जुनलाई सुनाउनु भयो, अमर कथा शिवले पार्वतीलाई सुनाउनु भयो, रामायण चाहिँ रामले कसलाई सुनाउनु भयो? रामलाई, सीतालाई पनि कथा सुनाउनु भयो। फेरि यो कुरा बताइएको छ। यो चाहिँ आत्मा र परमात्माको के हो? कहानी हो। जीवात्मा र परमात्माको कहानी हो। अब पतित नबन, यो अन्तिम जन्म पवित्र बन। त्यहाँ स्वर्गमा कुनै विकार हुँदैन। यदि त्यहाँ पनि विकार भयो भने फेरि स्वर्ग र नर्कमा के फरक भयो? देवी देवताहरूको महिमा गाउँछन्, सर्वगुणमा सम्पन्न, स्वर कला सम्पूर्ण। भगवान आएर भगवान भगवती नै बनाउनुहुन्छ। भगवानले सिवाय अरू कसैले बनाउन सक्दैन। त भगवान त एउटै हुनुहुन्छ। गायन पनि गरिन्छ भगवान भगवतीको राजधानी। यथा राजा रानी तथा प्रजा उनै हुन्छन्, तर भगवान भगवती भनिँदैन। त्यसैले भनिन्छ आदि सनातन देवी देवता धर्म। यो कसैलाई पनि थाहा छैन। यिनको आत्मालाई पनि बाबाले सम्झाउनुहुन्छ। त एक बाबाको अर्को दादाको दुई आत्माहरू छन्। एउटा आत्माले 84 जन्म लिन्छ, अर्को आत्मा पुनर्जन्म रहित छ। त बाबाले कहिल्यै पुनर्जन्म लिनुहुन्न। एकै पटक आएर सारा विश्वलाई पवित्र बनाउनको लागि हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु। यिनले 84 जन्म भोगेका छन्। अहिले यिनको धेरै जन्महरूको अन्तिम जन्म हो। म त निराकार हुँ। त्यसैले कसरी आएर बच्चाहरूलाई राजयोग सिकाउँ? प्रेरणाद्वारा त केही हुन सक्दैन। किनकि भगवानले प्रेरणाद्वारा माथिबाट पनि प्रेरणा दिन सक्नुहुन्थ्यो, तर मान्छेहरूको आत्मा यति पतित बनेको छ, विकारी बनेको छ, त्यो प्रेरणालाई टचिङ गर्ने र क्याच गर्ने के छैन, सूक्ष्म बुद्धि छैन। त्यसैले यहीँ आएर सुनाउन पर्यो। मुखार बिन्दुबाट सुनाउँदा पनि सुन्दै के हुन्छ, त्यो पापकर्म र विषय विकारको कारणले निद्रा आउँछ। फेरि सुनाउँदा आवाजमा यत्रो चर्को आवाजले सुनाउँदा त जीवात्माले बुझ्न सुन्न सक्दैन भने त्यो प्रेरणाद्वारा माथिबाट सूक्ष्म प्रेरणाद्वारा कसरी आत्माले लिन सक्छ भगवानको शिक्षालाई? साधु सन्तले त के भन्छन्, प्रेरणाद्वारा। भगवानले सबै प्रेरणाद्वारा गर्नुहुन्छ। तर शिव बाबाले प्रेरणाद्वारा होइन। मान्छे मलिन भइसकेका छन्, पतित भइसकेका छन्, विकारी भइसकेका छन्। उनीहरूलाई आएर एकदम राम्रोसँग सुनाउन पर्छ, शब्द आवाजद्वारा। भगवान हिजो बाबाले भन्नु नि, म पनि के बन्छु भन्नुभएको थियो?
साकारी बन्छु। निराकारी बाबा आएर के बन्दछु, साकार पाठधारी बन्छु। तर मेरो पाठ खेल्नेको तरिका के छ, फरक छ। त्यस कारणले प्रेरणाद्वारा त केही पनि हुन सक्दैन। कृष्ण भगवानुवास त हुन सक्दैन। उनी कसरी आउन सक्छन्? उनी त हुनै सतयुगका प्रिन्स, 16 कला सम्पूर्ण, फेरि त्रेतामा हुन्छन् 14 कला सम्पूर्ण, फेरि द्वापरमा कृष्णलाई किन लिएर गएका छन्? उनी त पहिला आउनुपर्छ नि। बाबा सम्झाउनुहुन्छ, पहिला त बाबालाई याद गर, नत्र मायाले एकदम थप्पड लगाउँछ। त्यो लज्जावती झार हुन्छ, जसलाई हात लगायो भने ओइलाउँछ। तिम्रो पनि त्यस्तै हालत हुन्छ। शिव बाबालाई याद गरेनौ भने खलास। गीतमा पनि सुन्यौ, बचपनका दिन भुला नै देना। बाबाले बिर्स्यौ भने कहीँ न कहीँ चोट लाग्छ, चोट खानुपर्छ भन्नुभयो। चोट भनेको त्यो शारीरिक चोटको कुरा होइन, मानसिक चोट, बुद्धिमा चोट। बाबा भन्नुहुन्छ, तिमी मेरो बच्चा हौ नि, यो शरीर त विषबाट पैदा भएको हो। उनीहरू यस लौकिक मातापिताका हुन्। यहाँ त हुनुहुन्छ पारलौकिक बाबा, यिनलाई फेरि अलौकिक बाबा भनिन्छ। यिनी हदका थिए, फेरि बेहदका बने। अहिले हेर यी लौकिक बच्ची, कसलाई भन्नुभएको बाबाले लौकिक बच्ची भनेर? निर्मल शान्ता दादी बसेकी छिन्। यिनी लौकिक पनि हुन्, अलौकिक पनि हुन् र पारलौकिक पनि हुन्। बाँकी शिव बाबाका त भाइ बहिनी छैनन्, न लौकिक न अलौकिक न पारलौकिक। कति फरक छ। एक बाबाको बन्नु सानी आमाको घर होइन। बाबाले सानी आमाको घर भनेर किन भन्नुभएको? सानी आमाको घरमा गएपछि एकदम प्यार गर्नुहुन्छ, केही काम पनि गर्नु पर्दैन, जति बेला मन लाग्यो उठ्यो, जति बेला मन लाग्यो खायो, खानी मात्रै, केही पनि कुरा नियम कानुन अनुशासन डिसिप्लिन केही पनि हुँदैन। त्यो शिव बाबाको बन्नु भनेको बाबा बाबा मात्र हुनुहुन्न, यो हामीले बुझ्नुपर्ने कुरा। बाबा मात्र हुनुहुन्न, बाबामा जे पनि चल्छ, तर बाबा के हुनुहुन्छ? धर्मराज पनि हुनुहुन्छ, धर्मराज हुनुहुन्छ। त फेरि बाबा के हुनुहुन्छ? गुरु हुनुहुन्छ। बाबा फेरि टिचर हुनुहुन्छ। कुनै पनि स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, होस्टेलमा हैन, हजुरहरू कहीँ देख्नुभएको हुन्छ भने कति त्यहाँ कडा नियम हुन्छ। बोर्डिङ स्कुलको विद्यार्थीहरू, त्यति सानो विद्यार्थीहरूलाई नि कति ठुलो नियम कानुन लागू भएको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाले त्यो नियम कानुन बनाउनु भएको छ शिव बाबाले, तर कति बच्चाले त्यो नियम कानुनलाई फलो गरेका छन् विद्यार्थी जीवनमा। कतिले के गरेका छन्? लापरवाही एकदम। अनि त्यसको पनि के हुन्छ फेरि? त्यही भएर बाबाको मुरलीलाई, बाबाको क्लासलाई सामान्य सम्झिने भुल कहिल्यै नगर्नु। यो सामान्य सत्सङ्ग होइन, यो सामान्य सत्सङ्ग होइन। सामान्य यस्तो होइन कि गुरुकोमा गयो, त्यहाँ निधाए बस्यो, कथा सुने नि भयो, नसुने नि भयो होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ, यो सामान्य सत्सङ्ग होइन, सामान्य क्लास होइन, सामान्य मुरली होइन। मुरलीलाई सामान्य सोच्ने भुल कहिले नगर्नु। बडा पछुताउने छौ, रुनुपर्ने छ। समय सिद्धिसकेपछि, घन्टी लगाइसकेपछि समयले शरीरको कुनै पनि बेला शरीरमा व्याधि रोग आउन सक्छ। जीवनमा एक्लै व्यतीत गर्नुपर्ने समय आउँछ। कसैले पनि कसैलाई साथ दिन, सहयोग दिन नसक्ने टाइम आउँछ हैन। त्यस कारणले बाबाले भन्नुहुन्छ, एक शिव बाबाको बन्नु सानी आमाको घर होइन। यस्तो बाबासँग सम्बन्ध जोड्नु छ, समय लाग्छ। शिव बाबाको यादमा रहन धेरै मेहनत छ, मेहनत धेरै छ। बाबा हुनुहुन्छ निराकार, हामी छौँ साकारी। साकारी दुनियाँ छ, दुनियाँ चकाचौधको छ। हेर्ने, देख्ने, सुन्ने, बोल्ने धेरै चिज छन्। 5 इन्द्रियको माध्यमबाट उसले धेरै चिज ग्रहण गर्छ दिनभरिमा। आँखाबाट हेर्छ, जिब्राबाट टेस्ट ग्रहण गर्छ,
कानबाट शब्दहरू सुन्छ, धेरै कुराहरूबाट आत्मालाई प्रभाव पार्छ र ऊ भगवानको बन्न सक्दैन, याद गर्न सक्दैन, हैन, योगमा रुचि हुँदैन, इन्ट्रेस्ट हुँदैन। त्यसकारणले बाबाले यो धेरै ठुलो कुरा हो, या मेहनत छ यसमा। बरु खाना पकाउन यताउता गर्न खुसी हुन्छ, तर यादमा बस्न भने बोर लाग्छ। धेरै बच्चाहरूलाई यस्तो हुन्छ, यादमा बस्नको लागि इन्ट्रेस्ट कम हुन्छ, बरु अरू कुरामा रमाइलो लाग्छ, सेवामा आनन्द आउँछ, तर योगमा बस्दाखेरि बोर लाग्ने, हैन। यो धेरै बच्चाहरूलाई हुन्छ। मतलब कि हामी धेरै पछाडि छौँ योगको विधा। हाम्रो बाबासँग लगन लभ छैन, यसबाट हामीले चाहिँ बुझ्न पर्छ। म धेरै पछाडि छु, धेरै पछाडि छु। 33 कोटी देवतासम्म हुन सक्छ, तर 9 लाखमा पुग्नको लागि पनि बाबासँग, सूर्यवंशमा आउनको लागि पनि धेरै नै ज्ञान सुरेशी बाबासँग निराकारी अवस्था भइसकेको हुनुपर्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ, याद त्यो बाबा भन्नुहुन्छ, यस्तो बाबासँग त सम्बन्धले याद गर्नु छ। सम्बन्धमा कति आनन्द, प्रेम, समय लाग्छ। शिव बाबाको यादमा रहनु धेरै नै मेहनत छ, हैन, मेहनत छ। योग 4वटा सब्जेक्टको सेवामा खुसी हुन्छन्, ल यस्तो गर्नुहोस्, भाषण गर्नुहोस्, खाना बनाउनुहोस्, यो गर्नुहोस्, धेरै खुसीले। तर योगमा बस्नुहोस् भनेपछि के हुन्छ? बोर। बसे पनि एकदम जबरजस्ती, किन तरिका थाहा छैन, आइडिया आइसकेको, बाटो पहिलिएको छैन, त बसे पनि फेरि के हुन्छ? आलस्य, निद्रामा समय नष्ट पारिरहेको हुन्छ र भाइब्रेसन अझै दूषित र कमजोर बनाउने निमित्त बन्छ। ऊ आत्मा वायुमण्डललाई खराब बनाउने निमित्त बन्छ। अझै झन् ठुलो पाप थपिन्छ, भोग्नुपर्छ फेरि, बोझामाथि बोझा, हैन। त्यसकारणले समय लाग्छ। शिव बाबाको यादमा रहनु धेरै मेहनत छ। 50 वर्षदेखि रहनेले पनि सारा दिन शिव बाबालाई याद गर्दैनन् भन्नुभयो। यस्ता पनि छन् भन्नुभयो। छन् त, बाबाले देख्नु त, बाबालाई सबैको भाइब्रेसन भावना पुग्छ नि उहाँ बाबालाई त जति बेला पनि। त्यसकारणले 50 वर्ष भएर के भएर यादै नगरेपछि जति वर्षको पुरानो हो भनेर, हैन, हुँदैन। अरू सबैलाई बिर्सिएर एकलाई याद गर्नु धेरै मेहनत छ। कसैले 9% याद, कसैले 2%, कसैले 1-2% पनि मुस्किलले याद गर्छन्। प्रतिशतै छैन, 0। खाता हेर्दा त्यस्तो छ। यो धेरै उच्च लक्ष्य हो। बाबा सम्झाउनुहुन्छ, बचपनलाई भुल्नु छैन। बाबासँग स्वर्गको वर्षा मिल्छ। तिमीले जानेका छौ, हामी जीवन छँदै मरेर बाबाको बनेका छौँ। त्यही भएर बाबाले मुरलीमा भन्नुहुन्छ, लास्ट सो फास्ट, लास्टमा यस्ता यस्ता बच्चाहरू आउँछन् जो 50 वर्ष 20 वर्ष ज्ञानमा चलेका हुन्छन्, बाबाको सेवामा तत्पर भएका हुन्छन्, तर पछाडि आएका आत्माले ती पुराना आत्मालाई सावधानी दिन्छन्, सजग पार्छन्। तपाईँ यति पुरानो भएर पनि तपाईँको चालचलन यही हो भन्छन् पछिका आएर, हैन। उनीहरू एकदम जागती ज्योति हुन्छन्। त्यो पुरानो के हुन्छ? ओइलाएको साग जस्तो हुन्छ, त्यहीँबाट नम्बर तल खस्किन्छ एकदम, हैन। त्यसकारणले गर्दा बडा होसियार बन्नुपर्छ। म पुरानो भएँ, यति वर्ष भएँ, मैले धेरै सेवा गरेँ, त्यसको केही मान्यता हुँदैन जबसम्म हामीले कति धेरै वर्ष त भयो, तर कनेक्सन कति भएको छ माथि? कनेक्सन कति भयो? हामी 4 घण्टा बस्यौँ, तर कनेक्सन कति भयो शिव बाबासँग? कनेक्सन नभए त पाप कर्मको 63 जन्मको पाप कर्म विनाश हुँदैन। त पापै छ पहिलाको, अहिलेको पनि पाप छ, पहिलाको पनि पाप छ भने त कनेक्सनै भएको छैन बाबासँग। कनेक्सन नै छैन त लाइट माइट कसरी आउँछ? वर्ष मात्रै गर्ने, टाइम मात्रै यति बसेँ भनेर भएन। यति म क्लासमा बसेँ, यति वर्ष भयो, कनेक्सन कति भयो? त्यो मेन कुरा हो, हैन। शिव बाबासँग, हैन, सर्व सम्बन्धले याद, रियल याद कति गरेँ। त्यसकारण नयाँ दुनियाँमा जानको लागि तिमीलाई स्थायी खुसी हुनुपर्छ। ओहो, हामी डबल सिरताज भन्छौँ। मनुष्यले कहाँ जानेका छन् र? सत्ययुगमा यी देवताहरूलाई 16 कला सम्पूर्ण र 14 कला सम्पूर्ण किन भनिन्छ?
14 कलामा पुगे फेरि किन भनियो? केही पनि जानेका छैनन्। यी भक्ति मार्गका शास्त्र आदि फेरि बन्दछन्। यो हठयोग तीर्थ यात्रा आदि सबै फेरि पनि हुन्छन्। तर यसबाट के मिल्छ? के स्वर्गमा जान सक्दैनन्? सक्छन् र जाँदैनन्। धेरैले ऋद्धि सिद्धिमा द्वारा काम गर्छन्। ऋद्धि सिद्धि देखाउने धेरै छन्। हजारौं मनुष्य उनको पछि लागिरहन्छन् ऋद्धि सिद्धि देखाउने। ऋद्धि सिद्धिबाट घडी आदि चीजहरू निकाल्छन्। यो कहाँ बुझेका छन् र? यी सबै अल्पकालको लागि हुन्। घडी निस्क्यो, औँठी निस्क्यो, के गर्ने? औँठी निस्केर घडी निस्केर फलानु बाबाजीले बिउत निकाल्नु भयो अरे हैन? फलानु बाबाले चाहिँ घडी निकाल्नु भयो, सिक्री सिक्री निकालेर किन? सिक्री त पैसा भयो भने बजारमा गयो भने पाइहालिन्छ। बाबाबाट सिक्री किन चाहियो र? होइन, बाबाले भन्नुहुन्छ कि यो कुरा होइन, यो एकछिनको लागि हो, यो क्षणभङ्गुर हो। यो यस्तो ऋद्धि सिद्धि यस्तो उस्तो तन्त्र मन्त्र भनेको क्षणभङ्गुर हो। यी सबै अल्पकालको लागि हुन्। यो भएर बाबाका नयाँ नयाँ बच्चाहरू जो मुरली सुन्दै हुनुहुन्छ, हुन त हजुरहरूलाई यस्ता कुरा सुन्दा हजुरहरू त्यहाँ पनि हुन सक्नुहुन्छ। तर शिव बाबाको यो राजयोग जो परमात्माले योग विद्या संसारका धेरै साधु सन्त महात्माहरूले सिकाउने प्रयास गर्नुभयो, तर रियल मेडिटेसन सिकाउन स्वयं भगवानलाई आउनुपर्छ। शिव बाबालाई, भगवानलाई कसैले पनि त्यो रियल सत्य मेडिटेसन सिकाउन कसैले पनि सक्दैनन् हैन? त्यसकारणले यो जो बाबाले भन्नुभएको छ कि यी सबै क्षणभङ्गुर हुन्, अल्पकालको। अब हामीले यहाँहरूले नै देख्न सक्नुहुन्छ, कोही गुरुले त्यस्तो देखाउनु भयो, ऋद्धि सिद्धि देखाउनु भयो, उहाँले शरीर छोड्नु भयो। अब त्यस्तो कसले देखाउने? त्यसमा हामी भुलेका थियौँ होइन? तर उहाँले त देह त्याग गर्नुभयो। त्यो देहलाई उहाँले राख्न सक्नुहुन्न, किनकि कालको पन्जामा छ शरीर। त्यसैले त्यो त आत्माको कुरा, आत्माको ज्ञानबाट मात्र परमात्मा मिल्नुहुन्छ। यसमा धेरै मेहनत गर्नुपर्छ। यो ऋद्धि सिद्धि आदि सिक्ने पनि किताब हुन्छ, किताब हुन्छ। कति लाखौं मनुष्य उनको पछि लाग्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई बाबाबाट स्वर्गको वर्षा मिल्छ। यी आँखाले जे जति देख्छौ त्यो रहँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी अशरीरी आएका थियौ र फेरि शरीरको साथमा पाठ खेल्छौ। यदि 84 लाखको हिसाब किताब भन्ने हो भने त 12 महिना लाग्छ, हुनै सक्दैन। 84 जन्मको हिसाब किताब बताउन त बिल्कुलै सहज छ। तिमीले 84 को चक्कर लगाइरहन्छौ। सूर्यवंशी हुँदा चन्द्रवंशी हुँदैनन्। सूर्यवंशी घराना पूरा भएपछि फेरि चन्द्रवंशी बन्छन्, चन्द्रवंशी बन्छन्। अब तिमीले बुझेका छौ, हामी हौं ब्राह्मण वंशी, फेरि देवता वंशी बन्नु छ। त्यसैले हामीले पढाइ पढिरहेका छौं। फेरि सिँढी तल झर्दै झर्दै वैश्य शूद्र वंशी बन्छौं। वैश्य वंशी शूद्र वंशी, वैश्य वंशी शूद्र वंशी बन्छौं। बाबा भन्नु, त्यसैले हामी पढिरहेका छौं। फेरि सिँढी तल झर्दै झर्दै वैश्य शूद्र वंशी बन्छौं। अब 84 जन्मको स्मृति आएको छ। यो चक्र पनि याद गर्नुपर्छ। बाबालाई याद गर्नाले एभर हेल्दी एभर वेल्दी बन्छौ। यादबाट निरोगी पनि बन्छौ र के बन्छौ? सम्पत्तिवान पनि बन्छौ। पाप काटिन्छ। चक्रलाई जान्नाले चक्रवर्ती बन्छौ। शिव बाबा भन्नुहुन्छ, तिमीले जानेका छौ यो पुरानो दुनियाँ कब्रिस्तान बन्नु छ। बाबाले लासै लासको पहाड बन्छ। त्यसलाई शिव बाबाले के भन्नुभयो? कब्रिस्तान। केही पनि रहने छैन, खतम हुन्छ। राम गयो, रावण गयो, कोही केही रहने छैन। सब जान्छन्, सब जान्छन् एकैचोटि। शिवको बरातमा सब गए भनेको छ नि। सब भूत पिचास सब जान्छन् भनेको छ यो शिव पुराणमा।
देवता, मनुष्य, किन्नर, दैत्य, भूत, पिचास, डाकिनी सब गए शिवजीको बरातमा, के अरे साथमा। भनेपछि सबै आत्माहरू मनुष्य पनि जाने भए र देवात्मा पनि जाने भए, ऋषिमुनि पनि जाने भए, धर्मपिता पनि जाने भए, भूत डाकिनीहरू पनि सबै पिचास पनि देखाएको छ त्यहाँ। पिचासलाई देखाएको छ। पिचास भनेको त्यो आत्मा, अत्यन्त पापी आत्मा पनि कि आफ्नो पापलाई चुक्ता गरेर के गर्छ, परमधाम जान्छ। जसले यो पृथ्वीमा पैचासिक कर्म गरेको छन्, हत्या, हिंसा, आतंकवादी, पैचासिक कर्म गर्ने जीवात्माहरू पनि, तिनीहरू पनि परमधामको वासी हुन्। उनीहरू पनि शिव बाबाको सन्तान हुन्। त्यही भएर शिव पुराणमा पिचासलाई देखाएको छ। पिचास भनेको छुट्टै खालको त्यो पिचास होइन, पैचासिक कर्म, पिचासको कर्म। त्यस भएर पिचासको कर्म के देखाएको छ? पिचासले हमेसा जहाँ रगत देख्छ, रोएको, चिच्याएको सुन्छ, ऊ एकदम खुसी हुन्छ भनेर देखाएको छ। कोही कोही मान्छे मानिस भएर पनि अर्काको दुःख कष्टमा, अरूलाई पीडा हुँदा, अरूलाई हत्या हिंसा गर्नेमा असाध्यै खुसी भएर त्यो कार्यमा लाग्छन् भने त्यो त एउटा व्यक्ति रहन्छ, के रहेछ, एउटा व्यक्तित्वको वर्णन रहेछ, पैचासिक कर्मको वर्णन हो। मानिसले कर्मबाट नै मान्छेलाई भूत, प्रेत, डाकिनी, पिचास भन्ने नाम पर्दछ। यी पनि आत्माका नामहरू हुन्। आत्माका नामहरू कर्म अनुसार आत्माको नाम पर्दछ र हुन् पनि तिनीहरू शिवका नै, के परमात्मा शिवका नै सन्तानहरू हुन्। त्यसैले परमात्मा शिवले ती आत्माहरूलाई पनि पवित्र बनाएर परमधाम लैजानुहुन्छ। त्यसैले शिवजीको जो बथानमा पिचासहरू यी सब देखाइएको, त्यसको आध्यात्मिक रहस्य पुराणमा जो छ त्यसको यो रहस्य हो। त्यसैले साँच्चै पिचास होइनन्, हैन? त्यसैले बाबाले बुझेका छौँ, हो ब्राह्मण वंशी फेरि देवता वंशी बन्नु छ। त्यसैले हामीले पढाइ पढिरहेका छौँ, फेरि सिँढी तल झर्दै झर्दै वैश्य शूद्र वंशी बन्छौँ। अब 84 जन्मको स्मृति आएको छ। यो चक्र पनि याद गर्नुपर्छ। बाबालाई याद गर्नाले एभर हेल्दी एभर वेल्दी बन्छौ, पाप काटिन्छ। चक्रलाई जान्नाले चक्रवर्ती बन्छौ। तिमीले जानेका छौ यो पुरानो दुनियाँ कब्रिस्तान बन्नु छ, केही पनि रहने छैन। यहाँ केही रहँदैन, आँखाले देखे खतम हुन्छ। राम गयो, रावण गयो। रामको कति सानो परिवार हुन्छ सत्ययुगमा, अहिले रावणको कति ठुलो परिवार छ। बच्चाहरूले जानेका छन् यो राजधानी स्थापना भइरहेको छ। हर कुरामा पुरुषार्थ फर्स्ट हुनुपर्छ। पुरुषार्थ भनेको अर्थ के रहेछ? जे चिज पनि मान्छेले अहिले संसारमा जे पनि कर्म गर्छ, के को लागि सम्झेर गर्छ? शरीर र शरीरधारीको लागि सम्झेर गर्छ। देह र देह अभि खाना पकाउँछ मेरो छोरालाई भनेर सम्झेर खाना पकाउँछ। खाना पकाउनुहुन्छ मेरो श्रीमानलाई भन्ने सम्झेर खाना पकाउनुहुन्छ। जे गर्नुहुन्छ, हामीले जे गरेका थियौँ पहिला त्यो सब शरीरलाई सम्झेर, शरीरको लागि गरेका थियौँ। तर अब हामीले जे गर्दछौँ त्यो सबै के को लागि? आत्मा अर्थ, आत्मा सम्झेर परमात्माको लागि, परमात्माको स्मृतिमा गर्छौँ। यसैलाई पुरुषार्थ भनिन्छ। यसबाट नै प्रारब्ध प्राप्ति हुन्छ। पुरुषार्थबाट प्रारब्ध, बिना पुरुषार्थ प्रारब्ध मिल्दैन। जति गरे पनि मिल्दैन, जीवनभरि गरे पनि मिल्नेवाला छैन। पुरुषार्थ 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 भन्छौँ। पुरुषार्थ नभई प्रारब्ध बन्दैन। केवल आत्मा सम्झेर परमात्मालाई याद गरेर गरिएको कर्मबाट मात्रै के बन्दछ? प्रारब्ध बन्दछ। सञ्चित खातामा प्रारब्ध रेकर्ड हुन्छ। यो धेरै बुझ्नुपर्ने। हामीले खाना बनायौँ, सरसफाइ गऱ्यौँ बाबाको घरमा पनि, तर देहभानमा आएर कसैले देखाउनको लागि बाबालाई नदेखाइकन मान्छेलाई भयो भने त्यो चाहिँ प्रारब्धमा जमा हुँदैन। उल्टो के हुन्छ? पाप कर्म हुन्छ।
उल्टो पाप कर्मको खातामा जम्मा हुन्छ। त्यसकारणले किन भन्दा अमानतमा के हुन पुग्यो, खयानत हुन पुग्यो। बाबाको हो, बाबाको लागि गर्नुपर्ने ठाउँमा यो त बडा खतरा छ एकदम। त्यसकारणले बच्चाहरूले जानिरहेका छन् यो राजधानी स्थापना भइरहेको छ, हर कुरामा पुरुषार्थ फर्स्ट हुनुपर्छ। बाबा पुरुषार्थ गराउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर, जुन बाबासँग अथाह स्वर्गको बादशाही मिल्छ के उहाँलाई याद गर्दैनौ? पुरुषार्थ नगरी प्रारब्ध त बन्दैन। बाबा स्मृति दिलाउनुहुन्छ, तिमी स्वर्गको मालिक थियौ, अब फेरि पुरुषार्थ गरेर स्वर्गको मालिक बन। मालिक बन्ने कि दास दासी बन्ने त्यो कसको हातमा छ? आफ्नै हातमा छ। अच्छा, मिठे मिठे सिखिलती बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, कहिले पनि कुनै कुरामा लज्जावती झार जस्तो बन्नु हुँदैन। लाज मान्नु पनि के हो? विकार हो, देह अभिमान हो, हैन? देवीहरू कहिले लजाएको शर्माएको देख्नु भएको छ? दुर्गा मातालाई लजाएको शर्माएको कहीँ हामीले देख्दैनौँ, हैन? त्यसकारणले बाबाले यो लजाउनु शर्म मान्नु भनेको देह अभिमान हो। कहिले पनि कुनै कुरामा लज्जावती, जब हामीले आफूलाई एक नारी सम्झिन्छौँ तब यो लजाउने शर्माउने कुरा हुन्छ। तर आफूलाई देवी सम्झिन्छौँ, त विश्वको जगत माता आमा सम्झिन्छौँ भने यस्तो त कुरै हुँदैन, हैन? त्यसकारणले कहिले पनि कुनै कुरामा लज्जावती झार जस्तो बन्नु हुँदैन। ईश्वरीय बचपनलाई बिर्सेर ओइलाउनु हुँदैन। यी आँखाले जे जति देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। शिव बाबाले भन्नु, आँखाले देखेको कुरालाई देखेर पनि देख्नु छैन, सुनेर पनि, सुन्न त पर्छ कानले, तर सुनेर पनि नसुनियोस्। वरदान छ, ज्ञानको लाइट माइटद्वारा कमजोर संस्कारहरूलाई समाप्त गर्ने शक्ति सम्पन्न भव। ज्ञानको लाइट र माइटद्वारा कमजोर संस्कारहरूलाई समाप्त गर्ने शक्ति सम्पन्न भव। विवरण, ज्ञानद्वारा आफ्नो कमजोर संस्कारको बारेमा थाहा त हुन्छ, आफूलाई थाहा हुन्छ ज्ञानबाट, र त्यस कुराको ज्ञान मिलेपछि ती संस्कार केही समयको लागि भित्र दबिन्छन्। कमजोर संस्कार समाप्त गर्नको लागि लाइट र माइटको अतिरिक्त बलको आवश्यकता पर्छ। यसको लागि मास्टर सर्वशक्तिमान, मास्टर नलेजफुलको साथसाथै चेकिङ मास्टर पनि बन। ज्ञानद्वारा स्वयंमा शक्ति भर मनन शक्तिलाई बढायो भने शक्ति सम्पन्न बन्दछौ। स्लोगन, मनन शक्तिबाट शक्तिशाली बन्दछौ भन। स्लोगन, जहाँ सर्व प्राप्ति छ त्यहाँ प्रसन्नता हुन्छ। प्रसन्नताको आधार के हो? मलाई के कुरा प्राप्ति भयो, बाबाले के दिनुभयो हामीलाई जीवनमा, के प्राप्ति भयो त यहाँ आएर हामीलाई के प्राप्ति भयो कि केही पनि प्राप्ति भएको छैन? बाबाले हामीलाई के कुरा दिनुभयो सोच्नु होला, सबैले सोच्नु होला। एक नम्बरमा त शिव बाबा नै प्राप्त हुनुभयो। 2 नम्बरमा हामीलाई बाबाले यस्तो पतित दुनियाँबाट, अहिले हामी कहाँ हुन्थ्यौँ होला सोच्नुहोस् एकपटक, के गर्दै हुन्थ्यौँ होला? बाबाले हामीलाई नचुनेको भएदेखि, सिलेक्ट नगरेको भए, बाबाले नल्याएको भएदेखि तपाईँ हामी कहाँ हुन्थ्यौँ होला? कुन स्थानमा हुन्थ्यौँ होला? त बाबाले को यो बाबाको प्रति हामी आभारी छौँ, एकदमै के छ कृतज्ञ। बाबाले हामीलाई त्यति ठुलो संसारबाट चुनेर ल्याउनु भयो
र फेरि बाबाले के दिनुभयो, फेरि यस्तो ब्राह्मण परिवार दिनुभयो, पवित्र सङ्गत, पवित्र व्यक्तित्वहरूको एउटा सङ्गठन दिनुभयो, सङ्गत दिनुभयो, परिवार दिनुभयो। यो कम चालेचुने, नत्र कस्ता मान्छेसँग बस्नु पर्थ्यो होला सोच्नु एकपटक। जे पाए त्यही खाने, लडाइँ झगडा गर्ने, उस्तै भएर पिटपाट गर्ने, कस्ता कस्ता मान्छेहरूसँग हाम्रो बसोबास हुन्थ्यो होला। त बाबाले यति सुन्दर परिवार दिनुभयो, शुद्ध पवित्र परिवार। यो सानो प्राप्ति हो कि ठुलो प्राप्ति हो? हजुर लौकिकमा गएर 2-4 दिन बस्यो भने, 1 हप्ता बस्यो भने थाहा हुन्छ कि परिवारको महत्त्व के छ, पवित्र परिवारको, हैन? त्यसकारणले गर्दा पवित्र परिवार दिनुभयो। खानको लागि ब्रह्मा भोजन दिनुभयो, अति शुद्ध पवित्र भोजन। त बाबाले यस्तो भोजन दिनुभयो कि त बाबाले को भण्डारामा कहिले पनि केही कुरा पनि अप्राप्ति छैन। मान्छेलाई खानको लागि पनि कति नराम्रो चिज खाइरहेको छन्, शुद्ध पवित्र र त्यस्तो भोजन दिनुभयो। बस्नुको लागि यति सुन्दर माहौल दिनुभयो, स्वच्छ स्थान, ब्राह्मण परिवार। फेरि भविष्य, वर्तमान त यो छँदैछ, फेरि भविष्यको प्राप्ति के छ? फेरि योभन्दा पनि कैयौँ गुणा, त्रिबल चौबल, 21 जन्मको लागि फेरि दैवी परिवार, दैवी घराना, हैन? मधुवन, बेहद घर, मुरली दिनुभयो। बिहान फेरि बाबाले मुरली दिनुभयो। यी सबै प्राप्तिहरूको अनुभूति गर्ने अनि बल्ल प्रसन्न रहन सकिन्छ। त बाबाले के भन्नुभएको थियो, के पढाइ पढेको थियो, हामीले पढेका थियौँ। गर्नको लागि सबैले बताउने, सबैजनाले एक एक पोइन्ट बताउने, एकदम फटाफट बताउने। किनकि स्मृतिमा बाबाको पढाइ, जति बाबासँग प्यार हुन्छ, उहाँले भनेका कुराहरू हाम्रो स्मृतिमा सुन्ने बेलामा रेकर्ड भए, प्यारले के भन्नुहुन्छ भनेर हामी एकदम लालायित भएर बसेका छौँ भने हाम्रो पुरै स्मृतिमा बाबाको पढाइ भरिएको हुन्छ। एकपटक सुन्दा पनि फेरि त्यसलाई दोहोऱ्याउनु पनि छ। के भन्नुभयो त शिव बाबाले आज? मेहनत लाग्छ। यो सानीमाको घरमा गए जस्तो सजिलो छैन, धेरै पुरुषार्थ गर्नुपर्छ र याद गरेनौ भने पछि गएर बडा के हुनेछ, पछुताउनु पनि पर्छ र त्यो समयलाई केर फालेकोमा सम्झेर रुनु पनि पर्छ भन्नुभयो। अरू चक्रवर्ती बनिन्छ। अरू बताउनु? भगवानले मात्र बनाउने हो, आफै बन्ने पनि होइन। अरू बाबाले के भन्नुभयो? थप्पड भनेको बुद्धि भड्किने हो कि, बुद्धि मन चञ्चल हुनु, बुद्धि भड्किनु नै, त्यो नै के हो? थप्पड हो। अरू कुनै पनि चिज हुँदैन। अरू प्रदीप बाबा? हो। अरू फटाफट बताउने। सुस्मिता बताऊ। सुशील भाइ बाबाको बाणी बताउनु। बाबाले भन्नु साधु सन्त महात्माले ज्योतिमा गएर विलिन भयो मोक्ष हुन्छ भन्छन्। यो ज्ञान दिनु भनेको मिथ्या र रङ ज्ञान रहेछ। रङ कुराहरू लाखौँलाई सुनाइराख्नु भएको रहेछ सबै पण्डितहरूले, होइन? त्यस कारणले यो मोक्ष शब्द हुँदैन। आत्मा ज्योतिमा ज्योति गएर विलिन भएपछि त आत्मै नष्ट भयो नि, त्यो त अब अस्तित्वै खत्तम भयो।
आत्मा त्यसरी विलीन हुँदैन, ज्योति ज्योतिमा समाहित भयो, निर्माण धाममा गयो, मोक्ष भयो, यो हुँदैन। भगवानले ड्रामाको ज्ञान दिनु आत्मा परमात्मामा को स्नेही हुन्छ, परमात्मा समान बन्न सक्छ, आत्मा भगवान भगवती समान बन्न सक्छ, तर विलीन हुँदैन। फेरि यो सृष्टि चक्रमा आत्मा आउँदछ हैन, अव्यक्त आत्मा व्यक्तमा आउँछ, फेरि कल्पको अन्तमा अव्यक्त बन्छ, फेरि व्यक्तमा आउँछ भनेर शिव बाबाले यो क्लियर बताइदिनु भयो। यो मोक्षको कुरा होइन, यो त एउटा ठुलो नाटक हो, यो ड्रामा हो। ड्रामामा आत्मारूपी कलाकारको रोल हुन्छ। त्यो मोक्षको ज्ञान दिनु, ज्योति ज्योत समाहित हुन्छ भनेर यस्तो कुरामा हजुरहरू सबै पनि क्लियर हुनु होला। अरू सर्वसम्बन्ध जोडा र एकदम अतीन्द्रिय सुखको अनुभव गरौँ। पार्वती बहिनी देखेर पनि नदेख्नेको रहस्य के होला? यी आँखाले देखिन्छ चिजबिजलाई, देखेर पनि नदेख्नुको भावार्थ के हो? भन्न खोजेको भाव के होला? यो आँखाले जे जति पनि चिज देख्छौ दिनभरिमा, देखेर पनि नदेख, सुनेर पनि नसुन भन्नेको पछाडिको गहिरो रहस्य के होला? ल भन्नुहोस् त। कुनै चिज वस्तु व्यक्तिमा आसक्ति रहित भएर देख्न होइन, देख्न त पर्छ नि। अब यहाँ छ सबैलाई देखिएछ, देख्न पर्छ, यो छ, यो देखियो, सब चिज देखिन्छ। तर देखेर पनि नदेख्ने भनेको के त भन्दा हाम्रो बुद्धिले कहाँ देखेको छ? देख्न त यो आँखाले यहाँ देखेछ, तर बुद्धिको आँखाले कहाँ देखेको छ? परमधाममा शिव बाबाले देखेको छ भने यसैलाई भनिन्छ देखेर पनि नदेख्नु। यो चाहिँ केही समयको लागि, यो क्षणभङ्गुर हो, विनाशी हो, केही समय पाठको लागि हो भन्ने मात्रै छ। अविनाशी सत्तासँग जोडिएर देखेको छ भने, शिव बाबासँग जोडिएर देखेको छ, शिव बाबासँग जोडिएर कर्म गरेको छ, जोडिएर व्यवहारमा आएको छ भने यसलाई नै भनिन्छ। किनकि अब सङ्गठनमा देख्न बोल्न सबै त गर्नै पर्छ, तर हाम्रो मन र बुद्धिले बाबालाई देख्नु, बाबाको सुन्नु, अनहद नाद कानमा गुन्जिरहेको, यसलाई नै भनिन्छ देखते हुए नै देख्न, सुन्ते हुए नै सुन्न। र सुन्न त कसै कुरालाई पनि भन्नुपर्छ नि कोही बेलामा, तर आफ्नो मन बुद्धि को ठेगाना अन्तै भएको, त्यहीँ लिप्त भयो भने त्यसलाई भनिन्छ त्यसको प्रभावमा आउन। अच्छा, मिठी बच्चे, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि सदा यहाँ यही स्मृतिमा रहने गर, म कसको बच्चा हुँ। यदि बाबालाई बिर्सियौ भने त्यो सुख के हुन्छ? गायबै हुन्छ। वरदान छ, ज्ञानको लाइट माइटद्वारा कमजोर संस्कारहरूलाई समाप्त गर्ने शक्ति सम्पन्न भव। स्लोगन, जहाँ सर्व प्राप्ति छ त्यहाँ के छ? प्रसन्नता छ। ओम शान्ति। पहिला एउटा सूचना छ, यहाँहरू सबैलाई थाहा पनि भइसकेको छ। हाम्रो परम आदरणीय राजयोगिनी ब्रह्मकुमारी बनारस क्षेत्रमा चुनार सेवा केन्द्रको सञ्चालिका परम आदरणीय राजयोगिनी कुसुम दिदीले पनि आफ्नो पार्थिव देहलाई छोडेको आज 3 दिन भइसक्यो र उहाँको आत्मालाई चिर शान्ति प्राप्त होस् र आगामी आफ्ना आध्यात्मिक इच्छालाई, आफ्ना योजनालाई पूर्ण गर्नको लागि पुनः नयाँ जीवन प्राप्त गरेर छिटै बाबाको कार्यमा आउन सक्ने दिव्य शक्ति परम आदरणीय दिदीजीलाई प्राप्त होस्। यो हाम्रो भित्र गहिराईबाट शुभ भावना र हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। दिदीजी यहाँ गत वर्ष पोखरा पार्दी शाखामा लगभग 10-12 दिनसम्म यहाँ बस्नुभएको थियो। दिदीजीले हामीलाई अत्यन्त स्नेहयुक्त पालना दिनुभएको थियो र हामीहरू पनि यो भन्दा अघिल्लो वर्षको लकडाउन हुनुभन्दा पहिला हामी पनि चुनारमा दिदीको साथमा गएर बसेका थियौँ र पालना लिएका थियौँ। यो पनि ड्रामामा एउटा
महत्त्वपूर्ण पाठ रहेछ। दिदीजीले अत्यन्त गम्भीर, सादगी, रोयल, अन्तर्मुखी, मधुरता र सबैप्रति स्नेहको मास्टर सागर हुनुहुन्थ्यो र दिदीजीको नजिक रहने हामीले पनि केही समय मौका प्राप्त गऱ्यौँ, पालना लिने र प्रेरणा लिने मौका प्राप्त गऱ्यौँ र दिदीको आत्मालाई मुरी मुरी कोटी कोटी हृदयबाट उहाँको अबको मार्ग चाहिँ एकदमै प्रकाशित रहोस्, दिव्य जन्म, कुनै पनि कष्ट नहोस्, उहाँलाई सबै प्रकारका सुखहरू प्राप्त हुन्, यो भित्रबाट परमात्मा शिव बाबाको साथबाट अन्तर गहिराईबाट उहाँलाई भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दछौँ। ओम शान्ति।